तथा अर्थमन्त्रीज्यूले भन्नुभएको छ वास्तवमा त्यसले चाहिँ हाम्रो निजी क्षेत्रको पनि एउटा चाहिँ जिम्मेवारी चाहिँ के हो भने हामीले जस्तो सरकारलाई मात्रै र पोलिसी मेकरलाई मात्र दोष दिने र हामीहरूको तर्फबाट जिम्मेवारी चाहिँ भन्नाले निभाउन चाहिँ सकेनौँ भन्नाले त्यो चाहिँ टाइमली कार्यान्वयन हुँदैन भनेर चाहिँ माननीय प्रधान तथा अर्थमन्त्रीज्यूले चाहिँ भन्नुभएको छ र सँगसँगै एउटा चाहिँ हामीहरूले फिल गरेको कुरा यो अहिले वर्तमान सरकार चाहिँ आइसकेपछि जुन एउटा चाहिँ मार्केटमा जुन एउटा चाहिँ भनौँ न एउटा चाहिँ पोजिटिभ हिसाबको जुन एउटा अहिले चाहे यो लिक्विडिटीको कुराहरू गरौँ चाहे इन्ट्रेस्ट बढिराखेको चाहिँ इन्ट्रेस्टकोलाई चाहिँ घट्ने चाहिँ कुराहरू भनौँ चाहे चाहिँ गभर्मेन्टको चाहिँ तर्फबाट चाहिँ गर्ने जुन एउटा चाहिँ नीतिगत व्यवस्था को कारणबाट अलिकति मार्केटमा जुन एउटा चाहिँ पोजिटिभ हिसाबले जुन आएको छ म चाहिँ माननीय प्रधान तथा अर्थमन्त्रीलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु उहाँ चाहिँ अर्थमन्त्रीको रूपमा चाहिँ आइरहँदाखेरि वास्तवमा आम पब्लिकमा एउटा चाहिँ सरकारको भन्नाले चाहिँ सरकार गठन गर्ने क्रममा उहाँको नाम लिँदा बित्तिकै पनि वास्तवमा चाहिँ त्यो मार्केटले एउटा रिफ्लेक्ट गरेको चाहिँ थियो त्यो डेफिनेटली यहाँले जुन एउटा चाहिँ निजी क्षेत्रप्रति चाहिँ हेर्ने निजी क्षेत्रप्रति जुन एउटा चाहिँ हरेक नीतिगत चाहिँ एउटा चाहिँ कामहरू चाहिँ सुधार गर्नलाई एउटा अघि उहाँले पनि भन्नुभयो जस्तो सरकारवालाहरूसँग सँगै राखेर छलफल गरेर सरकारवालाहरूको चाहिँ एउटा चाहिँ व्यावहारिक हिसाबको नीति गर्ने कुराहरूमा वास्तवमा चाहिँ जुन उहाँले योभन्दा पहिलाको चाहिँ अर्थमन्त्रीको रूपमा हुँदाखेरि पनि जुन उहाँले सायद त्यो गरेको हिसाबले पनि त्यो एउटा आम पब्लिकमा त्यो किसिमको एउटा चाहिँ म्यासेज गएको हुनुपर्छ भन्ने चाहिँ मैले पनि बुझेको छु र आम पब्लिकको बुझाइ पनि त्यही छ आउने दिनमा मलाई लाग्छ भन्नाले माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूले जुन एउटा चाहिँ कमिटमेन्ट चाहिँ गर्नुभएको चाहिँ छ र यो एकदमै इम्पोर्टेन्ट भन्नाले एरिया हुँदाहुँदै पनि चाहे ग्रास त उत्पादनको हिसाबले भनौँ चाहे रोजगारी सिर्जना गर्ने कुराहरूको हिसाबले भनौँ इम्पोर्टेन्ट हुँदाहुँदै पनि जुन अलिकति प्रायोरिटी नपरेको चाहिँ एरिया यसमा चाहिँ हामी तुरुन्तै जुन एउटा चाहिँ सरकारको तर्फबाट हामी जुन पहल गर्छौँ भन्नुभएको छ त्यसको लागि माननीय प्रधानमन्त्री तथा अर्थमन्त्रीलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु।